それはしょうがない。 पानी दुई शब्द राखिदिनको लागि यो चाहिँ हामी हाकुनेबाट पहिला केबल कार चढेर त्यसपछि रोपवे चढेर निकै डाँडामा आइरहेका छौँ र जुन डाँडाबाट जमिन मुनिबाट एक खालको पानी उमालेको बाफ जस्तो आइरहेको छ जुन बाफ चाहिँ मेरो विचारमा यो जियोग्राफिकल हिसाबमा भित्र म्याग्नेसियम पगिरहेको छ चुन ढुङ्गा एक खालले र भित्र त्यो चुन रियाक्सन भएर त्यो बाफले पग्लिएर त्यो चाहिँ बाफ निस्किरहेको छ र एक खालले त्यो चुन ढुङ्गा पग्लिएर बिलेर गइरहेको र त्यो खालको एक खालको बास्ना पनि आइरहेको छ जहाँ चाहिँ यो तातो पानीमा सेतो अन्डा राख्यो भने पुरै कालो पाक्ने रहेछ जुन हामी चाहिँ अहिले खान गइरहेका छौँ त्यो अन्डा खाएपछि चाहिँ के हुन्छ अन्डा खाएपछि चाहिँ लामो आयु बढ्छ भनेर यो जापानिजहरूको भनाइ छ अब हामी खाएर हेर्नेछौँ धन्यवाद पाप त्यहाँ जानु पनि पापको दिन दिन्छ ओ सोल्टी अब एकछिन अन्डा खाने होइन अन्डा ऊ यहाँ पुरा व्यस्त हामीले बोलाएर ऊ आउनु न डक्टर त कस्तो लागिरहेछ हाम्रो दिल्ली डक्टरलाई ओ डक्टर ल त यसको बारेमा तपाईँले दुई शब्द
आफ्नो मन्तव्य कुरो तामाको कुरो तामाको तामाको यो कालो कालो तामाको कुखुराको अन्डा कालो कुखुराको हैन सेतो कुखुराको कालो अन्डा यो अहिलेको जुन बाफ आइरहेको यो तपाईले यो अंगुर भन्ठान्नु होला गलत हुन्छ यो यो तामाको तामाको तामाकोलाई चाहिँ तामाको अन्डालाई चाहिँ नेपालीमा तामाको हैन जापानीजमा एक मिसेते तातो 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 भेरी भेरी हट यो खाएपछि के हुन्छ ल खाऊ खाऊ त भोक लाग्यो तब्यो कतिवटा हाम्रो कतिवटा छ सबैजना खान व्यस्त छ कालो अन्डा सबै विदेशीहरू स्वदेशीहरू पनि यो अन्डा खाएर आलु आयु लामो हुन्छ भनेर सबै खान व्यस्त छन् सानो नानी पनि त्यस्तै होइन होइन फ्रीमा बाँड्दो रहेछ नि यहाँ त फ्रीमा बाँड्दो रहेछ नि यहाँ जति पनि आउनु त्यो चाहिँ उमियागेर सबले मलाई त मलाई दिँदैछ।